विभिन्न अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब यी आरोपहरूबाट मुक्त भएका छन्। महान्यायाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिलहरूलाई स्वीकृति दिएको छ। महान्यायाधिवक्ता कार्यालयको यो निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालय संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। महान्यायाधिवक्ता सविता भण्डारी बरालका अनुसार सहकारी ठगीको मुद्दा यथावत हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने गरी मात्रै आरोप पत्र संशोधन गर्ने स्वीकृति दिएको हो। उनले बुधबार 4वटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी थिइन्। यो निर्णयपछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता हुनेछ। त्यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको संगठित अपराधको मुद्दा पनि फिर्ता हुनेछ। तर चितवन जिल्ला अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण कुनै पनि मुद्दा नचलेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय भएको छैन। महान्यायाधिवक्ता सविता भण्डारीका अनुसार रविले कारागारमा हुँदा नै अभियोग फिर्ता गरिदिन भनेर निवेदन दिएका थिए। यो कदम विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरिएको छ। अभियन्ता युवराज सफलले बुधबार अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुगेर उजुरी दर्ता गरेका हुन्। उनले उजुरीमा रवि लामिछानेमाथि चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने तयारी भइरहेको दावी गरेका छन्। उजुरीमा उक्त प्रक्रिया आर्थिक प्रलोभन र प्रभावका आधारमा अघि बढाइएको आफूले जानकारी पाएको उल्लेख गरेका छन्। महान्यायाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटघाट भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अगाडि बढाइएको उल्लेख छ। उजुरीमा यसअघि डिम्ब तस्करीको आरोप लागेको एक मुद्दा नचलाउने निर्णय समेत महान्यायाधिवक्ताबाट भएको भन्दै त्यसमा पनि आर्थिक चलखेल भएको जिकिर गरिएको छ। उजुरीकर्ताले ती दुवै मुद्दासँग सम्बन्धित सक्कल फाइल तत्काल जफत गरी अनुसन्धान गर्न अख्तियारसँग माग गरेका छन्। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले पनि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृह कार्य अघि बढाएको दावी गरेका छन्। उनले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका हुन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद पद जोगिने तर सांसद स्वतः निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विशेष दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि यसले गम्भीर प्रश्न उठाएको आरोप लगाएका छन्। रविले भने सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको जिकिर गरेका छन्। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उनको जिकिर हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानूनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा छ। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम प्रवाह भएको थियो। त्यतिबेला रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। गोर्खा मिडियाका अध्यक्ष जीवी राई लगायतसँगको मिलेमतोमा सहकारी ठगेको आरोपमा उनीमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। पूर्वपक्ष थुनामा रहेका लामिछाने केही साता अघि उच्च अदालत बुटवलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त भएका थिए। थुनामुक्त भएसँगै रविलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुलेको छ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन। तर लामिछाने फागुन 21 को चुनावमा विजयी भए भने पनि उनले सांसदका रूपमा काम गर्न र मन्त्री बन्न पाउने थिएनन्। अब त्यो बाटो पनि खुल्नेछ। कानून अनुसार सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैनन् किनभने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27 करोड 89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो सरकारी वकिलका तर्फबाट कास्की जिल्ला अदालतमा दावी भएको छ। यो मुद्दा किनारा नलागेसम्म लामिछाने सांसद भए पदबाट निलम्बनमा पर्ने थिए। 2081 पुस 8 गते सभामुख देवराज घिमिरेले लामिछानेलाई यही ऐनमा टेकेर सांसद पदबाट निलम्बन गरेका थिए। अब संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुने भएपछि रविका लागि संसदमा प्रवेश गर्नेदेखि मन्त्री र प्रधानमन्त्री बन्नेसम्म कुनै कानूनी अडचन पर्ने छैन।